भाषण गर्दा गर्दै ढलेका जी फन्ड उपाध्यक्ष गौतमको निधन दशकबिन अत्यन्तै दुःखद खबर। राष्ट्रिय ट्रेड युनियनका महासङ्घ जी फन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतमको बिहिबार आकस्मिक निधन भएको छ। भैरवा स्थित नेपाल विद्युत प्राधिकरण कार्यालय अगाडि आयोजित धर्ना कार्यक्रममा भाषण गरिरहेका बेला 65 वर्षीय गौतम अचानक ढलेका थिए। उनलाई तत्काल मणिग्राम स्थित किम्सन अस्पताल पुर्याएको थियो, तर चिकित्सकले उपचारका क्रममा उनलाई मृत घोषणा गरेका हुन्। बुटवल उपमहानगरपालिका 3 ज्योति नगरका स्थायी बासिन्दा गौतम 2054 सालदेखि जी फन्डमा सक्रिय रूपमा संलग्न थिए। गौतमका 2 छोरा र श्रीमती रहेका छन्। श्रमिक आन्दोलनका योद्धा कमल गौतमप्रति हार्दिक श्रद्धाञ्जली। गैर जिम्मेवारको कारणले विद्युत कर्मचारीका गैर जिम्मेवारका कारणहरूले